प्रजातन्त्र हुँदैन, हेर्दा सामान्य कुरा लाग्न सक्छ, जस्तो अहिले संसदमा बसेर हामीले के कानुन बनाउन सक्छौँ, जस्तो संसारका थुप्रै देशहरूमा छ। संसारका थुप्रै देशहरूमा एउटा नागरिकले एउटा मात्र देशको होइन, दुईटा तिनको देश तिनवटा देशको नागरिकता राख्न पाउने कानुन बनेको छ, बनाउन सकिन्छ। दुईटा तिनवटा देशको पासपोर्ट बनाउने कानुन बनेको छ, बनाउन सकिन्छ। नेपालमा मृत्युदण्ड दिने कानुन छैन, बनाउन हुँदैन भन्छु म, कोही बनाउनु पर्छ भन्ने पक्षमा छन्, नेपालले बनाउन सक्छ, बनायो भने उसले अदालतले निर्णय गरेर मृत्युदण्ड दिन सक्छ। तर जुन दिनसम्म कानुन बन्दैन त्यो दिनसम्म कानुनमा नभएको कुरा गर्न पाइँदैन, कानुनमा भएको कुरा सबैले मान्नुपर्छ, कोही ठुलो कोही सानो हुँदैन। चितवनवासीलाई प्रश्न यही उपनिर्वाचनसँग जोडिएको प्रश्न, बिर्सनुहोस् कसलाई के, त्यो सबै कुरा बिर्सनु, व्यक्ति बिर्सनुहोस् पात्र बिर्सनुहोस्, तर आँखा चिन्न गरेर सम्झनुहोस्, सोच्नुहोस् एकपटक, तपाईँ कानुन सबैको लागि बराबर हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न? कानुनको अगाडि राजा महाराजा जसरी कानुनभन्दा माथि हुनुहुन्न भनेर हिजो हामी यही चितवनमा तपाईँहरूकै ताकत र बलमा गणतन्त्र लिएर आयो, एउटा आज हामी राष्ट्रपतिलाई के भन्दैछौँ भने, भर्खर निर्वाचित भएर आएको राष्ट्रपतिलाई, तपाईँ सड़कमा हिँड्दै गर्दा अगाडि पछाडि धेरै बाजा बजाउने गाडी दौड़ नदौड़ाउनुहोस्, किनकि तपाईँ पनि हामी जस्तो नागरिक, तपाईँ असुरक्षित भयो हामी पनि असुरक्षित छ, तपाईँ सुरक्षित भयो हामी पनि सुरक्षित छ। धेरै तामझाम चाहिँदैन भने राष्ट्रपतिले किन भनेको, किनकि यो कानुनी शासन भएको देश हो, यहाँ कोही ठुलो कोही सानो छैन, सबै बराबर छ। कानुनी शासन भएको देशमा सबै कुन सबै बराबर छ भन्ने मान्यतालाई नमानेको हुनाले गर्दा चितवन दुई उपनिर्वाचनमा जाँदैछ। दोस्रो प्रश्न, चितवन दुईको उपनिर्वाचनसँग जोडेर आउने मैले बहसहरू हेर्छु, बहसहरूमा के भनेको सुन्छु भने, षड्यन्त्र भएको छ, घेराबन्दी भएको छ,